नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरु सम्प्रलय कार्यक्रम स्पोर्ट्स आवरमा। नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र खेलकुदसँग आबद्ध संघ संस्थाहरुले कुनै पनि निर्णय गर्न नसकिरहेको अवस्थामा विगत धेरै दिनदेखि काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा भएको लकडाउन र यो लकडाउन निषेधाज्ञा अब भने के खुल्लो हुने क्रममा रहेको छ। तथापि नेपालमा खेलकुद भने अझै पनि सुचारु हुने कुनै पनि छाँटकार देखेको छैन। खेलाडीहरू, प्रशिक्षकहरू र खेल क्षेत्रसँग आबद्ध व्यक्तित्वहरू घरमै बसिराख्नु भएको छ र चिन्तित पनि हुनुहुन्छ आफ्नो फर्मलाई लिएर, आफ्नो फिटनेसलाई लिएर। नेपाली खेलकुद कहिलेदेखि रिस्टार्ट हुन्छ त यसको बारेमा अहिले नै त्यस्तो कुनै पनि गृह कार्य भइरहेको छैन, या त भनौँ त्यस्तो कुनै पनि गाइडलाइन्स तयार भइरहेको छैन। तर नेपाली खेलकुद जति जति ठप्प हुँदै जानेछ त्यति नै एकदमै ठुलो घाटा पनि हुँदै जानेछ नेपाली खेलकुदको लागि पनि। यो भने राम्रो पक्ष होइन, सुरक्षित रहनु अहिलेको कर्तव्य हो। तथापि खेल्न मिल्ने खेलहरूलाई र प्रशिक्षण गर्न मिल्ने खेलहरूलाई चाहिँ सुचारु गर्दा अलिकति उत्तम नै हुन्छ भन्ने आम चासो पनि रहेको छ। कोभिड-19 को सङ्क्रमण जसरी फैलेको छ विश्वमा, यदि यो सङ्क्रमणले विश्व जगत ठप्प नभएको हुँदो हो त, नेपाली खेलकुद क्षेत्र पनि ठप्प नभएको हुँदो हो त, अहिले नेपाली राष्ट्रिय फुटबल टिमले या त प्रशिक्षण गरिरहेको हुन्थ्यो, या त यो असोजको महिनाभित्रमै आफ्नो विश्वकप छनौटका खेलहरू पनि खेलिरहेको हुने थियो। र नेपाली राष्ट्रिय टिमबाट नेपालको जर्सीमा पहिलोपटक नेसनल सिनियर टिमलाई प्रतिनिधित्व गर्दै इन्टरनेसनल रूपमा डेब्यू गर्ने खेलाडीहरू पनि अहिले आफ्नो तयारीमा हुनुहुन्थ्यो होला। र यसमध्येका एक थिए नेपाली युवा उत्कृष्ट डिफेन्डर विकास खवास। विभागीय टोली त्रिभुवन आर्मी क्लबको जर्सीबाट हामीले धेरै पटक उहाँको प्रदर्शनलाई देखिसकेका छौँ र देख्यौँ हामीले साउथ एसियन गेममा नेपालले अन्डर-23 टिमबाट गोल्ड मेडल जित्दाका एकदमै महत्त्वपूर्ण सदस्य। आउनुहोस् आजको कार्यक्रममा स्पोर्ट्स आवरमा हामी विशेष स्वागत गर्न चाहन्छौँ युवा फुटबलर विकास खवासलाई र उहाँको बारेमा धेरै कुराहरू आज हामी पक्कै पनि बुझ्नेछौँ। हेलो विकास, स्वागत छ तपाईँलाई कार्यक्रममा। सन्चै हुनुहुन्छ विकासजी? एकदमै आरामै छु हजुर। तपाईँहरूतिर चाहियो होइन, कस्तो छ अहिले, कस्तो छ माहौल, कहाँ हुनुहुन्छ यसो भनिदिनुहोस् न त। म चाहिँ हाम्रो यो अहिले त्रिभुवन आर्मी क्लब नै लगन खेल डाइरेक्टमै छु। लगन खेलमै हुनुहुन्छ त्यसो भए? हजुर। अरू कस्तो चलिरहेको छ अहिले आफ्नो सेल्फ ट्रेनिङहरू, कस्तो महसुस भइरहेको छ? सेल्फ ट्रेनिङ चाहिँ एक हप्ता जस्तो भयो, अलि सेल्फ ट्रेनिङ चाहिँ राम्रोसँग गर्न पाइरहेको छु, अनि प्लस अब विकासजीको अलिकति कस्तो छ भन्दाखेरि, तपाईँ अहिले आज हाम्रो अलिकति डिले भयो प्रोग्राम होइन, हाम्रो टेक्निकल इस्युहरूले गर्दा, तथापि तपाईँको फ्यान्सहरूको, तपाईँको समर्थकहरूको चाहिँ मेसेजहरू आउन सुरु भइसकेको छ खै त विकासजी भनेर। यति एउटा फ्यान फलोइङ यो सानो उमेरमै विकासजी होइन, कस्तो लाग्छ यो सबै देख्दाखेरि आफ्नो क्रेज चाहिँ? अब हुन त अब विश्वास नगर्ने भन्ने कुरा चाहिँ हुँदैन कसैलाई। अब सानै उमेरदेखि मिहिनेत गर्दै आएर अहिले यो ठाउँसम्म पुगेको छु, तर यो नै चाहिँ अझै पुगेको छैन, अब अझै धेरै नै गर्नु छ। अब बल्ल त खुसी लाग्छ आफूलाई चाहिँ अहिले अहिले यति उमेरमै अहिले यतिसम्म गरेको छु र अझै गर्छु भन्ने चाहिँ हौसला पक्कै पनि। र त्यो हौसलामा एकदमै ठुलो साथ रहन सक्थ्यो योचोटिको नेसनल टिमबाट, जुन नेसनल टिमको जर्सीबाट एउटा वर्ल्ड कप क्वालिफिकेसनको म्याच यति ठुलो स्टेजमा तपाईँले आफूलाई प्रदर्शन गर्नको लागि एकदमै तयार हुनुहुन्थ्यो। तथापि कोभिड-19 गर्दा रुकेको छ, अझै त्यो सम्भावना अलिकति पर सरेर गएको छ, कस्तो लागिरहेको छ यो सबै सिलसिला बुझ्दाखेरि चाहिँ? कोभिड-19 गर्दा चाहिँ अब फर्कै धेरै नै फरक भएको छ, किनभने हामी अब जस्तो मेरो एजमा भएको प्लेयरहरू चाहिँ कस्तो 19-20 भनेको त हाम्रो गोल्डन एज हो, हामी चाहिँ एकदमै यतिखेर त फिटमा छौँ होइन। अब यसले गर्दाखेरि चाहिँ विगतको हाम्रो 7-8 महिना लस भइसक्यो होइन, अझै पनि अब कहिलेसम्म यो क्लियर हुने, कहिलेसम्म यो पेन्डेमिक हट्ने भन्ने थाहा छैन। यो एजले गर्दा चाहिँ अब यो एजमा यस्तो हुँदा चाहिँ दुःख लाग्छ, किनभने आफ्नो एजको सबैभन्दा राम्रो उमेर, सबैभन्दा राम्रो खेल्न पाउने आफ्नो पब्लिक फर्ममा हुँदाखेरिको उमेरमा चाहिँ पर्फर्मेन्स गर्न नपाउँदा चाहिँ अलिकति हजुर असर परेको छ धेरै नै। एकदमै असर यो परिरहेको छ होइन, अब यो हामीले मात्र होइन, यो सम्पूर्ण संसारले नै सामना गरेर परिरहेको यो समस्या पनि हो, केही छैन। अब पछि आउँदैछ त्यो दिन पनि चाँडै नै, राष्ट्रिय टिमबाट डेब्यू हुने दिनहरू होइन। यद्यपि अब यो बिचमा कस्तो चाहिँ लाग्दो रहेछ नेसनल टिममा कल अप हुनु होइन, अनि नेसनल टिमबाट खेल्ने एउटा खेलाडीको सपना जुन हुन्छ एउटा फुटबलरको नेपालमा, त्यो सपना आफूले पुरा गर्दाखेरि चाहिँ कस्तो खालको महसुस हुँदो रहेछ राष्ट्रिय टिममा पर्दाखेरि? मैले अलिक मजाले बुझिनँ,
राष्ट्रिय टिममा पर्दाखेरि चाहिँ हैन नेशनल टिममा क्लब हुँदाखेरि चाहिँ आफ्नो ड्रीम पूरा भएको भन्छ धेरै खेलाडीहरुको नेपालमा जति पनि फुटबलरहरु हुन्छ तपाईलाई चाहिँ कस्तो महसुस भएको थियो फर्स्ट टाइम अब महसुस भन्दा खुशी त लागिहाल्छ तर आफूमै चाहिँ एउटा प्रेसर पनि हुने गर्छ किनभने म यो ठाउँमा आएर यतिकै बस्नु पनि भएन मैले आफूले आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ फाइनल स्क्वाडमा आउनको लागि हैन पक्कै पनि सुन्दै हुनुहुन्छ विकासजी हजुर त्यही भने अब मेहनत त छँदैछ होइन त्यसको लागि त अब तपाईँलाई पनि धेरै धेरै हाम्रो तर्फबाट पनि शुभकामनाहरू हामी दिने नै छौँ पछि आउने दिनहरूमा तपाईँको प्रदर्शन अलिकति यो गएको सिजन फर्केर हेरौँ तपाईँले लास्ट टाइम लिगपछि आहारा गोल्ड कप खेल्नुभयो होइन लिगपछि लगत्तै हामी के अरे 87 गोल्ड कप गएको थियौँ 87 जानुभयो त्यसपछि अरू खेल्दै लास्ट खेलेको चाहिँ आहारा गोल्ड कप त्यसमा मैले तपाईँको गेम देखेको र आफैले कमेन्ट्री गरेको भएर पनि मलाई त्यतिसम्म चाहिँ याद छ होइन अनि कस्तो रह्यो योचोटिको सिजन अब कोरोना भाइरसले गर्दा बिचमै ब्रेक त भयो होइन त्यही पनि ओभरअल सोच्दाखेरि आफ्नो करियरमा चाहिँ यो सिजन लास्ट सिजन चाहिँ कस्तो गयो जस्तो लाग्छ तपाईँलाई अब यो जुन लास्ट सिजन छ नि गएको यो किनकि लिगमा पनि अब आर्मी फाइनलसम्म पनि पुगिसकेको थियो वान स्टेप मात्रै पछाडि थियो आफ्नो फर्स्ट एउटा ट्रफीबाट होइन यो पुरो ओभरअल सिजन चाहिँ कस्तो गयो जस्तो लाग्छ तपाईँलाई सिजन त अब भनौँ न अब राम्रै अब आर्मीले अहिलेसम्म लिग जितेको छैन होइन अनि अब आर्मीलाई चाहिँ लिग सम भन्ने एउटा टिमको लगायत मेरो आफ्नो पनि होइन मेरो आफ्नो पनि एउटा मनमा त्यो लागेको छ आर्मीलाई चाहिँ यत्रो सिजन भइसक्यो लिग खेलेको आर्मीले एकचोटि चाहिँ लिगको ट्रफी चाहिँ आर्मीको ग्राउन्डमा नि जित्याम भन्ने अब त्यस्तो मनमा त्यस्तो लागिरहेछ अब गत सिजन पनि अब टाइटल डिफेन्ड गर्न सकेनौँ त्यसमा चाहिँ छुट्टी पनि छ अनि गत सिजनमा पनि पर्फर्मेन्स राम्रो भएको थियो एक दुईवटा म्याचले गर्दा हामी ट्रफी टुर्नामेन्टबाट चुक्यौँ होइन त्यसको त्यही नराम्रो इम्प्याक्ट त त्यस्तो अब भएन अब योचोटि नभए अर्कोचोटि चाहिँ फेरि यसलाई निरन्तरता दिँदै अब यो महामारी सकेपछि चाहिँ हामी फेरि पनि त्यही ग्राउन्डमा गएर फेरि पनि आर्मीलाई लिग च्याम्पियन बनाउनेतिर लाग्ने हजुर र पक्कै पनि यो एउटा जोस कायम नै रहिरहोस् र अब अलिकति म यो बिचमा लकडाउनमा कसरी बित्यो त्यो त्यसमा जोडिन चाहन्छु तपाईँ बिचमा घर पनि जानुभएको थियो होइन यो लकडाउनमा चाहिँ हजुर लकडाउनको बिचमा म 3-4 महिना घरमा त्यसपछि नेसनल टिमको ट्रेनिङ हुन्छ भनेर एल्फाबाट कल भयो तपाईँहरूलाई फेरि फर्किनु भयो काठमाडौँ हजुर अनि त्यसपछि नहुने भन्ने भयो फेरि होइन ट्रेनिङहरू हजुर अनि त्यसपछि चाहिँ अहिले अब क्याम्पमै हुनुहुन्छ भनेपछि कतिको आफूलाई फिट राख्नको लागि कस्तो खालको ट्रेनिङहरू गरिराख्नु भएको छ होइन किनकि यो च्यालेन्जिङ छ यो बेलामा आफूलाई फिट नै राख्नु सबैभन्दा ठुलो काम हो होइन के कस्तो खालको वर्कआउटहरू गर्नुहुन्छ अहिले अलिकति वर्कआउट चाहिँ कस्तो खालको गरिराख्नु भएको छ किनकि आफूलाई फिटनेस होइन योचोटि त मेन्टेन गर्नु नै सबैभन्दा ठुलो कुरा हो हजुर फिटनेस चाहिँ हामीले कस्तो भने हामीसँग चाहिँ यहाँ ग्राउन्डहरू पनि सबै भएर हामीसँग चाहिँ हाम्रै क्लबको 8-9 प्लेयरहरू चाहिँ यहीँ नै हुनुहुन्छ अनि अब हामीले हाम्रो एक्सनेसनल प्लेयर हाम्रो दाजु तामाङ दाइसँग चाहिँ हल्का ट्रेनिङ गर्न पाएछ 8-9 भए पनि नर्मली हामीले आफूले आफूलाई फिट राख्ने ट्रेनिङ चाहिँ गरिरहेको छु अनि थोरै आफ्नो स्ट्रेन्थको लागि चाहिँ जिममा गएर वर्कआउटहरू गर्ने गरिरहेको छु अब विकासजी अलिकति म पछाडि फर्केर अलिकति सोध्न चाहन्छु 2017 सेप्टेम्बरमा भुटानमा अन्डर 18 को जुन एउटा साफ च्याम्पियनसिप थियो होइन त्यो जितिसकेपछि विकास खवासको नाम एकाएक चुलिएको हो हामीलाई चाहिँ त्यस्तो लाग्छ होइन कस्तो लाग्छ विकासजीलाई तपाईँलाई चाहिँ कस्तो लाग्छ के थियो टर्निङ पोइन्ट त्यतिखेर अब हुनु त हामी सब भर्खरै अब अहिले पनि लर्निङ पिरियडमै छौँ हामी होइन अब त्यतिखेर चाहिँ हामी मेरो अब दोस्रो इन्टरनेसनल अन्डर एज दोस्रो इन्टरनेसनल टुर्नामेन्ट होला अनि अब हुन त त्यहाँ अब दुर्भाग्यवश भनौँ अब के अब हामीमै केही कमी थिएन हामीले पहिलो म्याचमै भुटानसँग इतिहासकै पहिलोचोटि पराजित भयौँ हामी भुटानसँग होइन त्यसले गर्दा चाहिँ अब अब सोसियल मिडियामा नराम्रो कमेन्टहरू आउने यतातिर भएको थियो तर त्यसपछि फेरि फाइनल जितिसकेपछि चाहिँ जस्तो त्यसपछि फेरि पोजिटिभ कमेन्टहरू नै आउनु थाल्यो अब एकाएक भन्दा नि अब म त्यसपछि चाहिँ म आर्मी क्लबमा जोइन गरेँ अनि
त्यसपछि धेरै छोरीले चिन्नुहुन्थ्यो होला अब तर अहिले चाहिँ अब त्योभन्दा नि हुन त त्यसरी नै प्रोसेस हुँदै आएको फेरि म पनि तलैबाट स्टार्ट गर्दै आएको फेरि एक्कासी यहाँसम्म आइपुगेको त होइन अब त्यो गेमदेखि चाहिँ अब आफूले एउटा आर्मी क्लबमा आएर प्लेटफर्म पाएँ त्यहाँदेखि चाहिँ अब म राम्रो हुँदै गएँ भनौँ न आर्मीमा चाहिँ पहिलोचोटि तपाईँलाई समावेश गरिँदा कसरी के भनेर बोलाएको थियो भन्नाले अब तपाईँको प्रदर्शन हेरेर कसले अप्रोच गर्नुभएको थियो त्यतिखेर हजुर हामीले चाहिँ त्यही 18 साफ त्यहाँ जितेपछि हामी ताजिकिस्तान किर्गिस्तानको लागि होला सर 19 क्वालिफाई किर्गिस्तान 19 क्वालिफाई खेल्न जानुभन्दा अगाडि चाहिँ हाम्रो आर्मीसँगै फ्रेन्डली म्याच थियो यहीँ एन्फाल ग्राउन्डमै अनि त्यतिखेर चाहिँ हामीले एन्फासँग फ्रेन्डली म्याच के अरे आर्मीसँग फ्रेन्डली म्याच खेल हामी टुटुको बराबरी भएको थियो अनि त्यतिखेर चाहिँ आर्मीको दाइहरूले चाहिँ बाइकी त आउने हो त अब मन छ भने भन यतातिर भन्नुभएको थियो अनि 19 क्वालिफाई खेलिसकेपछि अनि अब भर्दै पनि हुनुहुन्छ होइन अब दाइ नै हुनुहुन्छ अनि दाइले पनि आइज न त अब आर्मी आओस् भने आइज न त यति उयो गरौँला राम्रोसँग ट्रेनिङ गर भनेर आएको थियो म त्यसपछि चाहिँ अनि त्यहाँ दाइहरूले भन्नु पनि त्यसपछि घरबाट पनि त्यही हुन्छ आर्मी नै राम्रो हुन्छ होला नि त आर्मी नै जान्छ भन्नुभयो त्यहाँदेखि चाहिँ त्यसपछि मैले आर्मी जोइन अब विकासजी मेरो अलिकति एउटा क्वेसन्स मैले फ्यानहरूको पनि लिइरहेको छु म्याक्सिमम् फ्यान्सहरूले मलाई चाहिँ के सोध्नु भएको थियो भन्दाखेरि विकास खवास र भरत खवासको बिचमा त कस्तो खालको सम्बन्ध छ होइन उहाँहरू साँच कस्तो खालको दाजुभाइ हो मलाई एकचोटि सोधिदिनु होला भनेर धेरै फ्यान्सहरूले भन्नुभएको थियो होइन कस्तो कस्तो खालको सम्बन्ध विकास खवास आफ्नै दाई हुनुहुन्छ हजुरको म चाहिँ फ्यामिलीबाट ओके फ्यामिलीबाट अब सानै उमेरदेखि अब 11 वर्षको हुँदाखेरि म एनफप गरेँ अब त्यसपछि घर बाहिर बाहिर अब होस्टेल हुँदाखेरि त होस्टेल भयो त्यसपछि विगतको 3-4 वर्षदेखि चाहिँ भरत दाई अनि भरत दाईको मिसेस भाउजूलाई चाहिँ म मेरो कस्तो मेरो मम्मी बाउ पछिको अर्को प्यारेन्ट्स जस्तो हुनुहुन्छ होइन यहाँ अब घरबाट धेरै टाढा छु उहाँहरूले चाहिँ मलाई अब हरेक कुरामा सजेस्ट गर्नुहुन्छ के राम्रो के नराम्रो गाइडलाइन्स मैले राम्रो पाएको छु भन्छ नि त्यो रुखको छारे मुनि बस्यो भने चितल पनि धेरै पाइन्छ मलाई त्यसरी नै गाइड गर्दै जानुभएको छ सम्बन्ध चाहिँ मेरो मामाको छोराछोरी अब घर पनि नजिकै छ हाम्रो होइन एउटा वार्ड नम्बर पर्छ 200-300 मिटरको टाढामा होला घर सम्बन्ध चाहिँ एकदमै दाजुभाइ एकदमै आफ्नै दाजुभाई जस्तै छ अब भरत दाईको बारेमा त अब हामीले केही कुरै गर्नु नै पर्दैन भरत दाई आफै एउटा लेजेन्डरी फरवार्ड हुनुहुन्छ नेपालको लागि अब भरत दाई आफै फरवार्ड हुनुहुन्छ तपाईँलाई चाहिँ डिफेन्डिङ पोजिसनमा खेल्न चाहिँ कसरी मन लाग्यो विकासजी यसको के छ अलिकति रहस्य मैले बुझ्नु तपाईँ डिफेन्डिङ पोजिसनमा चाहिँ कसरी खेल्न थाल्नु एज अ डिफेन्डर होइन राइट ब्याक तपाईँ खेल्नुहुन्छ अहिले अब भरत दाई त पहिलेदेखि फरवार्ड पोजिसनमा एकदमै लेजेन्डरी हुनुहुन्छ नेपालको लागि होइन तपाईँले चाहिँ डिफेन्डिङ पोजिसन चाहिँ किन रोज्नुभयो घरतिर अब म भन्दा मेरो एकजना दाई हुनुहुन्छ हामी दाजु है दाजु हुनुहुन्छ अनि दाई चाहिँ फरवर्ड नै खेल्नुहुन्थ्यो अनि दाईले फरवर्ड खेल्दाखेरि चाहिँ अब दाई चाहिँ अब म भन्दा 5-6 वर्ष तिनीहरू हुनुहुन्छ अनि दाईहरू दाई चाहिँ ग्राउन्डमा गएर खेल्दा त अब बाहिर बसेर हेर्ने त्यस्तो त्यस्तो गर्थ्यो अनि त्यसरी नै बिस्तारै फुटबलमा इन्भल्भ हुँदै गएँ इन्भल्भ हुँदै गएपछि अनि अब म के हुन्छ नि त्यो म यही डिफेन्सै खेल्छु भनेर त मैले स्टार्ट गरेँ होइन तर खेल्दा खेल्दै खेल्दा खेल्दै घरतिरको सिनियर दाहरूले पनि भाइतिर डिफेन्स राम्रो हुन्छ डिफेन्स खेल भन्नु लाग्नु भने बाबा चाहिँ अब बाबाले नि पहिला फुटबल खेल्नु हुँदो रहेछ अब मैले त देखाएको छैन त्यो पछि चाहिँ अब गाउँतिरको त्यो वडा कप हुँदाखेरि चाहिँ हाम्रो वडाको टिम चाहिँ बाउचर बाउचरहरू हुन्थ्यो क्या अब एकजना अब मेरै परिवारको कुरा गर्दा मेरो बाबा पनि त्यही टिमबाट खेल्ने म अनि दाई पनि त्यही टिमबाट खेल्ने त्यस्तो हुन्थ्यो अनि बाबा पनि डिफेन्सै खेल्नुहुन्थ्यो अनि सायद अब बाबाकै त्यो छत्र छाया परेर होला सायद म डिफेन्स खेल्न ओके अब एकदमै राम्रो फ्यामिली ब्याकग्राउन्ड तपाईँको आफ्नै स्पोर्टी ब्याकग्राउन्ड होइन फुटबलिङ ब्याकग्राउन्ड नै रहेछ अनि त्यसपछि आफूले सुरुवात गर्नुभएको छ अहिलेसम्म जुन स्थानसम्म पुग्नु भएको छ एकदमै राम्रो छ तपाईँको करियर अहिलेसम्म अगाडि बढिरहेको जस्तो लाग्छ होइन यदि सानो उमेरमै अब 13 दक्षिण एसियाली खेलकुद साकमा गोल्ड मेडल जित्दा तपाईँ एकदमै महत्त्वपूर्ण सदस्य पनि हुनुहुन्थ्यो 13 साउथ एसियन गेमलाई चाहिँ आफ्नो होल करियरसम्म पछिसम्म पनि कसरी सम्झिनुहुनेछ त आज अलिकति हाम्रो टेक्निकल प्रब्लम पनि भइरहेको छ सरी होइन त्यसको लागि चाहिँ विकासजी अब अलिकति 13 दक्षिण एसियाली खेलकुदमा जुन नेपालले स्वर्ण पदक जित्दाखेरि होइन तपाईँ टिममा एकदमै राम्रो एकदम इम्पोर्टेन्ट रोल पनि भयो अब पछिसम्म चाहिँ 13 दक्षिण एसियाली खेलकुदलाई कसरी सम्झिराख्नुहुन्छ तपाईँले
तेरो दक्षिण एसियाली खेलकुदलाई चाहिँ हैन सुन्दै हुनुहुन्छ तेरो दक्षिण एसियाली खेलकुदलाई पछि सम्म आफ्नो होल करियरमा चाहिँ कसरी लिनु हुनेछ यो फर्स्ट गोल्ड मेडललाई चाहिँ अब यो दक्षिण एसियाली खेलकुदमा गोल्ड मेडलै अहिलेसम्मको मेरो सबभन्दा ठुलो उपलब्धि हुन्छ अब पहिलो भन्नु सात गेम खेल्दाको पहिलो ओपनिङै राम्रो भएको यस्तो अब हुन त सुरुवात राम्रो हुन्छ भन्ने बित्तिकै अन्त्य पनि राम्रो हुन्छ भन्ने छैन तर जसरी सुरुवात भएको छ यसैलाई चाहिँ निरन्तरता दिँदै यसरी नै राम्रोसँग चाहिँ अब अन्त्य गर्ने भन्नाले अब आफ्नो फुटबलमा आफूले जहिलेसम्म मैले खेल्न सक्छु होइन अब म जहिलेसम्म सुस्वास्थ्य रहन्छु त्यो इन्जुरीहरूले मलाई कुनै प्रेसर दिँदैन इन्जुरीहरूबाट त्यस्तो म फुटबलबाट टाढिनु नपरोस् होइन अब त्यो दिनसम्म चाहिँ म जबसम्म चाहिँ फिल्डमा खेल्छु तबसम्म चाहिँ राम्रोसँग फुटबलमा दिन सक्छु त्यो दिनसम्म चाहिँ अब राम्रै दिने अब सात गेमबाट ओपनिङ राम्रो भएको छ मेरो पहिलो सात गेमै ओपनिङ राम्रो भएको छ भनेपछि अब यसलाई चाहिँ निरन्तरता दिँदै इन्डिङ पनि अब राम्रो होस् राम्रो गर्नेछु भन्ने आशा है अब त्यो आशमा जो साथ पनि रहिरहोस् तपाईँको फर्मको पनि होइन सबै कुराहरू भइरहोस् विकासजी हामी एकैछिन ब्रेकमा जान्छौँ त्यसपछि नेपाली फुटबल होइन तपाईँको नजरमा नेपाली फुटबल प्लेयर्सहरू लगायत धेरै विषयमा हामी अहिले एकछिनमा कुरा गर्छौँ त्यसभन्दा पहिला हामी ब्रेकमा जान्छौँ है त एकैछिन ओके दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टिममा पछिल्लो पटक नेसनल टिमबाट डेब्युको लागि ढोका ढकढकाइरहेका र आफ्नो प्रबल दावेदारी प्रस्तुत गर्दै नेसनल टिममा क्लब भएका एकदमै उत्कृष्ट डिफेन्डर त्रिभुवन आर्मी क्लबका खेलाडी र नेपालले तेह्र दक्षिण एसियाली खेलकुद साकमा स्वर्ण पदक जित्दाका महत्त्वपूर्ण डिफेन्डर राइट ब्याक विकास खवासी आज हामीसँग प्रत्यक्ष कुराकानीको लागि हुनुहुन्छ अहिलेसम्म उहाँको करियरको विषयमा हामीले कुरा गरिरहेका छौँ अब यसपछि उहाँको योजनाहरू के छन् त भावी यसका विषयमा पनि हामी बुझ्ने नै छौँ एउटा युवा डिफेन्डरले एउटा युवा फुटबलरको मनस्थिति कस्तो छ यसको विषयमा पनि हामी कुरा गर्नेछौँ कतै नजानु होला हेर्दै गर्नु होला एक्सन स्पोर्ट्स टेलिभिजन यो छोटो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई हेर्दै हुनुहुन्छ स्पोर्ट्स आवर र स्पोर्ट्स आवरमा आज हामीसँग हुनुहुन्छ नेपाली फुटबलको एकदमै राम्रो हिरा अहिलेको पछिल्लो गोल्डन जेनेरेसनको एकदमै राम्रो खेलाडी विकास खवास हुनुहुन्छ हामीसँग त्रिभुवन आर्मी क्लबबाट खेल्नुहुन्छ र नेसनल टिममा पहिलोचोटि सिनियर टोलीबाट डेब्यू गर्ने उहाँको पर्खाइ रहेको छ अब जुन नेपालले घरेलु स्टेडियममा घरेलु एउटा मैदानमा खेल्नेछ नेपालले आफ्नो विश्वकप छनौटका खेलहरू अहिलेको लागि भने कोरोना भाइरसले गर्दा ब्रेक भएको छ पछिको लागि धकलिएको छ तथापि नेपाली राष्ट्रिय टोलीको सिनियर टोलीबाट विकास खवासको डेब्यू अब भने धेरै टाढा रहेको छैन यो कुरामा विकास आफै पनि धेरै पोजिटिभ हुनुहुन्छ म उहाँलाई फेरि पनि स्वागत गरिहाल्छु कार्यक्रममा विकास तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रममा है मलाई चाहिँ के लाग्छ नि विकास मैले तपाईँको फुटबलको पनि कमेन्ट्री गरेको छु होइन आहारा गोल्डकपमा मौका पनि पाएको थिएँ मलाई चाहिँ स्पेसली पर्सनल्ली के मनपर्छ भन्दाखेरि तपाईँको त्यो जुन एटिट्युड हुन्छ नि एउटा डिफेन्डिङ पोजिसनबाट एउटा प्लेयरमा हुनुपर्ने एटिट्युड डिफेन्डरमा त्यो चाहिँ एकदमै मलाई अति नै मनपर्ने होइन पर्सनल्ली तपाईँलाई चाहिँ आफू कुन कुरामा अलिकति अगाडि छु जस्तो लाग्छ के कुरामा आफ्नो स्किल्स चाहिँ धेरै छ मसँग भन्ने लाग्छ ममा भनेको अब मेरो सबैले भन्नुहुन्छ पर्मानेन्ट ट्रेनिङ गर्दा भन्नुहुन्छ मेरो चाहिँ स्ट्रेन्थ चाहिँ अलिक राम्रो छ भन्नुहुन्छ सबैले अनि जम्प हेडिङहरू चाहिँ राम्रो छ भन्नुहुन्छ स्ट्रेन्थ चाहिँ एकदमै राम्रो छ होइन त हजुर ओके अब एउटा प्लेयरमा होइन एउटा फुटबल खेलाडी भइसकेपछि एउटा राम्रो फुटबल खेलाडी बन्नको लागि चाहिँ कस्तो कस्तो कुराहरू आफूले कति कुराहरू त्याग गर्नुपर्छ कति कुराहरू सेक्रिफाइस कति कुराहरू एडप्ट गर्नुपर्छ कति कुराहरू कम्प्रोमाइज गर्नुपर्छ होइन तपाईँलाई चाहिँ कस्तो लाग्छ एउटा राम्रो फुटबल प्लेयरमा हुनुपर्ने गुणहरू चाहिँ के होला जस्तो लाग्छ अब फुटबल हुनलाई त अब राम्रो फुटबल प्लेयरको लागि त अब पहिलोपल्ट चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ होइन मिहिनेत गर्नुपर्ने हुन्छ अब सेक्रिफाइस त धेरै नै गर्नुपर्ने हुन्छ मैले अब भनौँ न 11 वर्षको उमेरमा फ्यामिलीबाट छोडेर टाढा आज लगभग म 69 सालदेखि सायद काठमाडौँ बसेँ होला 11 वर्षको उमेरदेखि फ्यामिलीसँग टाढा छु त्यसपछि
sacrifice kura garda chai ab testo sabai ko usma jindagi ma na hola tara mere chai afno jethama ma bita kheri pani ma bhajana paako chai teti khera chai malai sabai bhanda dukha lageko thiyo ani testo bela ma ni ma family sanga chhaina jasto lageko thiyo ramro football player ma ta ab bhanna sabai ma na hola tara ab फुटबल अब मेहनत गर्ने हुनु पर्यो आफूले भनेको कुरा पुरा गर्ने हुन्छ नि अब आफ्नो ग्राउन्डमा आफूलाई दिएको ड्युटी पुरा गर्ने कोचले भन्यो अनुसार खेल्ने अब प्रेजेन्स अफ माइन्ड यस्तै यस्तै कुराहरू पक्कै पनि अलिकति भावुक हुन पनि मन लाग्छ बेला बेलामा होइन पहिलोपटक घर छोडेर एन्फा एकाडेमीमा आउँदाखेरि तपाईँ एन्फाको दसौँ ब्याचको खेलाडी हुनुहुन्छ पहिलोचोटि एन्फा आउँदाखेरिको माहौल त्यतिखेरको अनुभव कस्तो थियो घर छोडेर आउँदाखेरि एन्फामा एकाडेमीमा अब पहिलोचोटि एन्फा आउँदाखेरि त भन्नु त अब कोही चिनेको हुँदैन भने त आफूसँगै ब्याजमा अब हामीसँग काठमाडौँ ब्याजमा हाम्रो ब्याजमा हामी कति बाह्रजना कि तेह्रजना मात्र चाहिँ मैले डिस्ट्रिब्युट कति पाँच केजी बोतल बसेको थियो हाम्रो ब्याजको काठमाडौँ आउँदा चाहिँ अब हुन्छ नि अन्त हामी एकअर्कालाई हाम्रै ब्याजका एकअर्कालाई चाहिँ चिन्दैनौँ अब सिनियर दाईहरू हाम्रोमा दुईवटा सिनियर दाईहरू हुनुहुन्थ्यो उहाँहरूसँग पनि त्यस्तो चिन्जान थिएन अब कुहिरोमा हराएको चरा जस्तै त्यस्तो हुने त्यहाँ अब आफूले नचिनेपछि त अब गाह्रो भइहाल्छ नि अभियसली होइन बिस्तारै अब त्यहाँ बस्दै गयो चिन्जान हुँदै गयो बोलचाल हुँदै गयो त्यस्तो चाहिँ सजिलो नै भयो बिचमा आफै अब हिस्ट्रु हुने हो जसरी भए पनि होइन त्यो इन्भाइरोमेन्टमा ओके अब ठिकै छ तपाईँले त्रिभुवन आर्मी क्लबमा जब तपाईँको तपाईँ आबद्ध भइसकेपछि होइन तपाईँले फर्स्ट म्याच त्रिभुवन आर्मी क्लबबाट डेब्यु गरेको म्याच याद छ हजुर मैले चाहिँ काकडभिट्टामा काकडभिट्टा गोल्ड कप खेलेको थिएँ फर्स्ट डेब्यु ए फर्स्ट आर्मीको टिमबाट होइन हजुर कस्तो लाग्यो त्यो एउटा विभागीय टिमको अलिकति सान पनि छुट्टै होइन प्लेयरहरू पनि छुट्टै अलिकति खेल्दाखेरिको कस्तो थियो त्यो माहौल हजुर अब मलाई चाहिँ ममाथि चाहिँ अलिक धेरै नै प्रेसर थियो भनौँ न किनभने म चाहिँ फर्स्ट म्याचदेखि नै बेन्चमा थिएँ अनि हाम्रो म खास मेरो एक्ज्याक्ट पोजिसन त खास लास्ट इभेन्ट थियो म क्लबबाट नि लास्ट सिजन लास्ट इभेन्ट चाहिँ खेल्यो तर त्यतिखेर आर्मीबाट फर्स्ट डेब्यु म्याच खेल्दा चाहिँ मलाई हाम्रो कोच नवीन दाईले चाहिँ राइट ब्याक खेलाइदिनु भएको थियो दिपक दाई सेमी फाइनल म्याचमा इन्जर्ड हुनुभएपछि फाइनल म्याचमा चाहिँ मलाई एकैचोटि फर्स्ट इलेभेनमा राख्नुभएको थियो अनि त्यतिखेर चाहिँ राइट ब्याक खेलाउनु भएको थियो अनि त्यही फेरि फाइनल म्याचमा हाम्रो गेम म्याच पनि मनाङसँग परेको थियो अब अब तब आफै विचार गर्नु न परे होला म माथि त्यतिखेर होइन आफूले प्रुभ गर्नुपर्ने पनि छुट्टै प्रेसर होइन टिममा अब कोचको अलिकति म्याचको 15 मिनट जस्तो चाहिँ म लस्ट नै भएँ मलाई सब्स्टिट्युट नै गर्न आँट्नु भएको थियो अनि त्यसपछि मलाई मजाले याद छ त्यतिखेर भरत दाई राइट विङ्स खेल्नु भएको थियो अनि म राइट विङ्स खेलेको थिएँ अनि भरत दाईले एउटा दिनुभएको ब्याक पासमा मैले फर्स्ट टच क्रस गर्दाखेरि एकदमै राम्रो भएको थियो झनै गोल पनि भयो त्यो दाई सन्तोष दाईले हेल्प गर्नुभएको थियो मलाई मजाले याद छ त्यो फल अनि त्यसपछि चाहिँ म बिस्तारै ग्राउन्डमा अब फ्लो हुँदै गएँ त्यसपछि भनौँ 90 मिनटै राम्रो भयो अनि पछि ट्राइब्रेकरमा आएर हामीले मनाङलाई जित्यौँ पनि अनि अब भनौँ न पर्फर्मेन्स राम्रै भयो होला मेरो डेब्यु म्याच पनि नै म म्यान अफ द म्याच भएँ होइन आर्मीको तर्फबाट अनि त्यसपछि चाहिँ अनि बिस्तारै म अब आर्मी क्लबमा नै स्टाब्लिस अब योभन्दा अलिकति राम्रो डेब्यु त कस्तो पो होस् होइन म्यान अफ द म्याच डेब्यु म्याचमै भनिसकेपछि एकदमै राम्रो कुरा तपाईँले अन्डर 14 अन्डर 16 अन्डर 18 अन्डर 20 अन्डर 23 ग्रुप स्टेजबाट खेल्नुभयो नेपालको लागि अब सिनियर टिममा खेल्दै हुनुहुन्छ अब अलिकति कस्तो छ भन्दाखेरि नि विकास हाम्रो ग्रुप स्टेजमा त एकदमै राम्रो पर्फर्मेन्स पनि देखिन्छ नेपाली नेसनल फुटबल टिमकै होइन अलिकति सिनियर टिममा आइसकेपछि भने जस्तो रिजल्टहरू अहिले हामीले पछिल्लो समयमा पनि पाइरहेका छैनौँ र पहिला पनि अलिकति नपाएको पनि स्थिति पनि हो यो किन त्यो बिचमा त्यो ड्युरेसनमा चाहिँ कस्तो खालको के चाहिँ मिल्दैन तालमेल जस्तो लाग्छ तपाईँलाई अब तालमेल भन्दाखेरि त अब नेपालमा चाहिँ अझैसम्म पनि फुटबल खेलेर जिन्दगी चलाउँछु भन्ने जुन त्यो हुन्छ नि त्यो वातावरण चाहिँ अझै पनि भइसकेको छैन जस्तो इभन म पनि मम्मीहरूसँग कुरा गर्दा कहिलेकाहीँ चाहिँ मम्मी बाहिर क्लबको यस्तो अफर आएको छ मलाई यसरी यसरी दिन्छु भनेर भनिरहेको छ भन्दाखेरि होइन अब बाहिर के गर्छु गएर मम्मीले पनि भन्नुहुन्छ बाहिर क्लब गएर चाहिँ के गर्छु अब 3 महिना 4 महिनाको कन्ट्र्याक्ट हुन्छ त्यसपछि चाहिँ गेम भयो भने कन्ट्र्याक्ट गरेँ नगर्ने हुन्छ तर आर्मीमा चाहिँ कस्तो हुन्छ भने अब
अलिकति हाम्रो आज लाइन अलिकति डिस्टर्ब पनि भइराको छ यसले गर्दा अलिकति हाम्रो प्रोग्राममा पनि डिले भएको थियो त्यसको लागि हामी माफी चाहन्छौँ हृदयदेखि नै तर अब अहिलेको अवस्था पनि यस्तै छ अब अहिलेको अवस्थालाई बुझ्दै नै हामीले आफू सुरक्षित रहनुपर्ने बाध्यताले गर्दा पनि हाम्रो जति पनि गेस्टहरू हुनुहुन्छ उहाँहरू पनि उहाँहरूको स्वास्थ्य स्थितिलाई पनि ख्याल राखेर उहाँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट हामी भरसक जोडिने प्रयासहरू पनि गरिरहेका छौँ विगत धेरै दिनदेखि यो लकडाउनको समयदेखि नै यसकारणले अलिकति हाम्रो इन्टरनेटले कहिलेकाहीँ साथ नदिने समस्याहरू पनि आइरहेको हुन्छ नै यसले गर्दा अलिकति केही गाह्रो भए तापनि हाम्रो पहिलो कुरा उद्देश्य भनेको हाम्रा खेलाडीहरू हाम्रा प्रशिक्षकहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित हुनुहुन्छ कि नै आफूहरूले कसरी सुरक्षित रहने एउटा त्यो भनौँ न उपायहरू अवलम्बन गरिराख्नु भएको छ र अन्य जनताहरू जसलाई उहाँहरूलाई हेरेर धेरैजना उहाँहरूका फलोवर्सहरू हुन्छन् फ्यान्सहरू उहाँहरूले चाहिँ कस्तो खालको पोजिटिभ मेसेजहरू सोसल हाम्रो समाजमा सोसाइटीमा दिनुहुन्छ त यसको लागि पनि हामी हाम्रो गेस्टहरूलाई चाहिँ सम्झिने गर्छौँ र कहिलेकाहीँ यो बिचमा यो दौरानमा कहिलेकाहीँ अलिकति त्यो इन्टरनेटले गर्दा समस्या पनि हुन्छ आज पनि त्यस्तै भइरहेको छ पहिलेदेखि नै तर विकासजीसँग हाम्रो धेरै राम्रो पनि कुरा भइरहेको छ म अलिकति विकासजीको बारेमा अलिकति म केही यहाँ डाटा पनि देखाउन चाहन्छु भन्न चाहन्छु विकास खवासले राष्ट्रिय लिग 2075 पनि खेलिसक्नु भएको थियो 2075 सालमा नेपाली राष्ट्रिय लिगका रूपमा शहीद स्मारक ए डिभिजन 2075 खेल्नु भएको थियो त्यस्तै नै उहाँले त्यो बेलामा चाहिँ त्यो कम्पिटिसनमा चाहिँ लेट मणि विक्रम शाह उत्कृष्ट युवा खेलाडी नामक पुरस्कार पनि जित्नु भएको थियो स्वर्गीय मणि विक्रम शाहको मेमोरीमा भनौँ सम्झनामा यो पुरस्कार राशि छ यो पनि जित्नु भएको थियो आफ्नो पहिलो राष्ट्रिय लिगमा नै त्यसपछि उहाँले एउटा चम्किलो तारा भएको आफ्नो एउटा सुरुवात गर्नुभयो भनौँ विकास खवासको नाम त्यहाँबाट अलिकति राष्ट्रिय लेभलमा नेसनल लेभलमा नै आउन थालेको हो अनि विकासजीले अब भुटानमा सम्पन्न भएको अन्डर 2017 नै अन्डर 18 सब च्याम्पियनसिपमा अन्डर टोलीले जित्दाखेरि चाहिँ अन्डर 19 टोलीले जित्दाखेरि उहाँको एकदमै राम्रो कन्ट्रिब्युसन पनि रहेको थियो त्यस खेलबाट नै त्यसपछि नै त्रिभुवन आर्मी क्लबले जुन एउटा फ्रेन्डली म्याच थियो किर्गिस्तानको लागि त्यसपछि एन्फा एकाडेमी भएको थियो कम्प्लेक्समा र त्यो खेलमा आर्मी विरुद्ध यति राम्रो प्रदर्शन विकास खवासको रह्यो त्यस बेलादेखि नै आर्मीले उहाँमाथि नजर राखेको र त्रिभुवन आर्मी क्लबबाट उहाँले बिस्तारै आफ्नो अहिले प्रोफेसनल फुटबल अगाडि खेल्न सुरुवात गरिरहनु भएको छ र यो बिचमा अब नेसनल टिमबाट पनि उहाँलाई क्लब आइसकेको छ नेसनल टिममा अहिले पछिल्लो समय राष्ट्रिय टोलीको महत्त्वपूर्ण सदस्यको रूपमा अन्डर 23 उहाँले साउथ एसियन गेममा गोल्ड मेडल जितिसकेपछि नेसनल टिममा पनि उहाँलाई योहान कालिनद्वारा बोलाइयो र अब हुने नेपालमा घरेलु मैदानमै हुने जुन विश्वकप छनौटका खेलहरू छन् यसमा पनि पहिलो रोजाइमै पर्नेमा विकास आफै पनि सन्तुष्ट त हुनुहुन्छ नै यसमा सायद कुनै पनि फ्यानलाई कुनै पनि फुटबल फ्यानलाई त्यति शङ्का नहोला किनकि विकास खवासको स्तर हामीले पछिल्लो समय ए डिभिजन लिगदेखि नै बिस्तारै देख्दै पनि आइरहेका छौँ र अनि त्यस उहाँ राइट ब्याक पोजिसनमा खेल्नुहुन्छ त्यसपछि नेपाल त्रिभुवन आर्मी क्लबले उहाँको चाहिँ फर्स्ट डेब्यू भइसकेपछि त्यसपछि उहाँको सबैभन्दा फर्स्ट ट्रफी भनेको सुदूरपश्चिम खप्तड गोल्ड कप 2074 सायद 74-75 यो संस्करणको खप्तड गोल्डको पहिलो देशकै सर्वाधिक धनराशिको रहेको थियो त्यो र त्यो प्रतियोगिताको उपाधि जित्दा त्रिभुवन आर्मी क्लबका महत्त्वपूर्ण सदस्य विकास खवासको पहिलो ट्रफी त्यही नै थियो सर्वाधिक ठुलो धनराशिको खप्तड गोल्ड कप प्रतियोगिता त्यसपछि उहाँले धेरै ट्रफीहरू जित्दै जानुभएको छ मफसलका धेरै जस्तो कि खप्तड गोल्ड कप सिमरा गोल्ड कप झापा गोल्ड कप प्रमुख प्रतियोगिताहरू छन् मफसलका यो फुटबलका त्रिभुवन आर्मी क्लबले जितेका र यो सँगसँगैको सहयात्री विकास खवास पनि हुनुहुन्थ्यो र अब भने अलिकति हाम्रो समय पनि लगभग सकिँदैछ विकासजीसँग हाम्रो कन्ट्याक्ट गर्ने जुन हाम्रो प्रयास जारी नै थियो अब भने लगभग समय पनि अन्तिम अन्तिम अवस्थामा आइरहेको छ तर पनि यद्यपि हामी विकासजीसँग फेरि आगामी दिनमा पनि
उहाँलाई जोड्ने नै छौँ हाम्रो अतिथिको रूपमा बोलाउने नै छौँ स्टुडियोमा र उहाँसँग विभिन्न विषयमा अरू विषयमा पनि कुराकानी गर्ने नै छौँ. यो हाम्रो अहिलेको प्रमुख उद्देश्य भनेको हाम्रो खेलाडीहरू कस्तो अवस्थामा हुनुहुन्छ र के गरिराख्नु भएको छ अहिले आफूले कसरी फिट राखिराख्नु भएको छ यसमा हाम्रो प्रमुख चासो हुन्छ र त्यो चासो हामीले सायद बुझि पनि सकेका छौँ त्यसको उत्तर पाइसकेका छौँ. विकासको बासी अहिले काठमाडौँमै हुनुहुन्छ लगन खेलमा र आर्मीको क्याम्पमै उहाँ ट्रेनिङहरू पनि गरिराख्नु भएको छ र नेसनल टिममा जुन अब एउटा डेब्यूको पर्खाइमा पनि हुनुहुन्छ भनौँ उहाँ होइन र त्यो आगामी दिनमा यो कोरोना भाइरसको सङ्क्रमणको त्रास जब चाँडै सकिनेछ त्यति बेला विकास खवासको पनि यसमा डेब्यू हुनेछ नेसनल टिमबाट. त्यसमा कुनै शङ्का नै छैन, दुई मत पनि छैन. हस् त दर्शकबिन, आज भने राष्ट्रिय टोलीका पछिल्लो उदाउँदा खेलाडी एकदमै चम्किलो तारा मैले अघि पनि भनिसकेँ डिफेन्डर राइट ब्याकको पोजिसनबाट एकदमै उत्कृष्ट खेल देखाउने विकास खवास त्रिभुवन आर्मी क्लबको खेलाडी हुनुहुन्छ र अन्डर 23 टिममा पनि नेपालले गोल्ड मेडल जित्दा साउथ एसियन गेममा उहाँ त्यसमा पनि हुनुहुन्थ्यो राष्ट्रिय टिमको डेब्यूको पर्खाइमा हुनुहुन्छ. उहाँलाई धेरै धेरै धन्यवाद र भोलि फेरि हामी अर्को एकजना व्यक्तित्वको साथमा प्रसङ्गसहित पुनः उपस्थित हुने नै छौँ. त्यति बेलासम्मको लागि हाम्रो सम्पूर्ण एक्सन स्पोर्ट्स टिम र स्पोर्ट्स आवरको युनिटलाई नै बिदा दिनुहोस्. हेर्दै हुनुहोला एक्सन स्पोर्ट्स टेलिभिजन. जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित बसिदिनुहोस्. हस् त धन्यवाद, नमस्कार.